यो नाटकको विषयमा आजको यो सन्दर्भमा थोरै केही मिनटमा मार्क्सवादका बारेमा र यो नाटकको सन्दर्भमा थोरै 5-7 मिनटको चर्चाका लागि म यहाँ यो मञ्चमा नेपाली कङ्ग्रेसका आदरणीय नेता मार्क्सवादका चाहिँ अध्यक्ष आदरणीय प्रदीप गिरीज्यूलाई म यो मञ्चमा बोलाउँछु र उहाँले आफ्नो छोटो मन्तव्य राखिसकेपछि नाटक प्रारम्भ हुनेछ। म यहाँहरू सबैलाई शान्तपूर्वक नाटक हेर्नका लागि अनुरोध गर्न चाहन्छु। नाटक चलिरहँदाखेरि फ्ल्यासमा फ्ल्यासमा फोटो नखिचिदिनु होला, अरू जति फोटो खिचे पनि हुन्छ। यहाँ चाहिँ नाटक चलिरहँदा जोस आयो भनेर ताली नबजाइदिनु होला, शान्तपूर्वक नाटक हेरिदिनु होला। कलाकार साथीहरूको यो आग्रहलाई, यो नाटकको चाहिँ नियमलाई म यहाँलाई सुनाउन चाहन्छु र अरू चाहिँ नाटकबाट हामी अवश्य पनि यसबाट चाहिँ हामी उभै हुनेछौँ, यसबाट हामी लाभान्वित हुनेछौँ। म आदरणीय प्रदीप गिरीजीलाई म यो मञ्चमा आग्रह गर्दछु। आदरणीय श्रोताहरू, यस्तो गरिमामय उपस्थितिमा महतारी र मञ्चमा आए जस्तो, त्यसमाथि पनि क्रान्तिकारी सुन्दरी रामकुमार झाँसीको हात पक्रेर तर मेरो उद्देश्य स्पष्ट थियो, बुढो मान्छे भङ्गर फर्याङमा लडौँला पक्रेऊ, आफ्नो पार्टीमा ल्याउनु पनि होइन। अब यो मार्क्सको सान्दर्भिकताको बारेमा मैले सबभन्दा प्रथम के भन्नु परेको छ भने, के निवेदन गर्नु परेको छ भने, अरू जे जस्ता त्यस्ता आलोचनाहरूले पनि मार्क्सको, लेनिनको र माओको नाम लिएर 21 शताब्दीमा भएको सशक्ततम, मैले सशक्ततम भनेको छु, महानतम भनेको छु, याद राख्नुहोला, आन्दोलनका प्रणेता अध्यक्ष प्रचण्ड, उहाँका कर्म सहयोगीहरू मञ्चमा उपस्थित हुनुहुन्छ। मार्क्सवादलाई कङ्क्रिट एनालिसिस अफ कङ्क्रिट कन्डिसन्स भन्नुहुन्छ। अध्यक्ष प्रचण्डका रचनामा, अरू कमरेडहरूका रचनामा यो फ्रेज अनेकौँ पटक अवश्य आएको छ, तुमै भनिराख्नु परेन। मार्क्सका रेलेभेन्सका उप प्रश्न उठाउने मान्छेले यदि बुझ्नुहुन्छ, मार्क्सका साथ मार्क्सका देहान्तका साथ काल मार्क्सको मृत्यु भन्नु बिल्कुल हास्यास्पद हुनु थियो र हामी जस्ता प्रजातान्त्रिक समाजवादी यो कुरा सधैँ आफ्ना हिसाबले आफ्नो ठाउँबाट भनेका छौँ, लेखेका छौँ, बोलेका छौँ। आज त अझ 21 शताब्दीमा आज त मार्क्स एकमात्र सान्दर्भिक युरोपका चिन्तक छन्। युरोपले धेरै कुरो दिएको छ दुनियाँलाई, तर मार्क्सभन्दा ठुलो कुरो के दिएको छैन, याद राख्नु होला। मैले यहाँ युरोपको भने, युरोपबाट आएको सर 50 विचार गर्नेले मार्क्स हो भने, मार्क्सलाई सम्झिँदा मार्क्सलाई एक समयमा नवजीवन दिने लेनिन र बोल्सेभिक क्रान्तिलाई सम्झनुपर्छ। भन्न सकिन्छ बोल्सेभिक क्रान्ति नभएकोले गर्दा चाहिँ मार्क्सको महत्त्व बुझ्न मान्छेले समय लाग्थ्यो, बोल्सेभिक क्रान्तिले मार्क्सलाई हठात नवजीवन बुझाइदियो। तर त्यो बोल्सेभिक क्रान्तिको परिणाम के हो, 1989 त्यो विघटन, र विघटन भएको केही दशकभित्र के जानकारी भने, आज संसारको सबभन्दा असमानता भएको देश रुस छ। तपाईँले भन्न सक्नुहुन्छ यो कम्युनिस्ट शासन समाप्त भएपछि भएको हो, त्यसो भन्नुभयो भने कङ्क्रिट एनालिसिस अफ कङ्क्रिट कन्डिसन्स हुँदैन, ठोस वस्तु हुँदैन, केही कमी कमजोरी स्ट्यालिनकै पालादेखि सुरु भएको थियो। त्यो के थियो त, जुन धाराबाट, जुन धाराको नेतृत्व गरेर प्रचण्ड अथवा अन्य कमरेडहरू आउनुभएको छ, उहाँहरूको त प्रस्थान बिन्दु नै त्यही थियो, सुकी खुसेबका पालादेखि रसामा संशोधन बाँच्नुभयो। यो ऐतिहासिक कुरामा जान चाहन्न, त्यो हाम्रो विषय होइन, त यति सम्झना गराउनु गतिशील नेता प्रचण्डलाई आवश्यक छ भने मैले मौका छोपेको हुँ। अब कुरो के छ भने, मार्क्स किन सान्दर्भिक भए, किन सान्दर्भिक छन्, सरल भाषामा भन्दा खास गरी नाटकको परिचयको रूपमा त के भन्ने, किन मार्क्सलाई उनी उनको देहान्त भएको 17 वर्षपछि 101 महान प्रतिभाशाली लेनिन, ट्रोट्स्की, रोजा लक्जमबर्ग यिनीहरूलाई कुनै पनि ढङ्गले तपाईँ विश्वको समाजशास्त्र, विश्वको विज्ञानसँग तुलना गर्नुहुन्छ भने आफ्ना समयका यिनीहरू जिनियस थिए। यिनीहरू मात्रै छैनन्, नाम लिँदा नाम भने जस्तो होला, यिनीहरूसँगको बहस गर्ने क्रममा बुखारिन, युना चासी,
अस्ट्रोमार्सियन देखि लिएर ग्राम्सीसम्मको धारा एकदम निर्विवाद रूपले चिन्तनको इतिहासका बेस्ट र ब्राइटेस्ट माइन्ड थिए। लुकाचदेखि लगाएर अहिले आइकन एडर्नो हेबरमासम्म तर त्यताबाट बुझुवा संसार उदासीन छ, त्यसका विरुद्धमा बोलेको छ। त्यसैले सबै सर्वप्रथम मार्सको मेधाबाट प्रतिभाबाट जिनियसबाट प्रभावित भएका थिए। जिनियसले धैर्य प्रभावित गर्छ। मार्स त्यही कोटिका प्रतिभा थिए जुन कोटिका आइन्स्टाइन छन्, जुन कोटिका फ्रायड छन्, तर त्यति मात्रै मार्समा थिएन। यस नाटकले मैले बुझेसम्म के देखाउन खोजेको छ भने दुनियाँ तिन किसिमबाट परिवर्तन हुन्छ। तर्कबाट तर्क गरिन्छ र मार्क्सवादी जस्तो सुसम्बद्ध ढङ्गबाट मार्क्स जस्ता वैज्ञानिक पार प्रकारले तर्क गर्ने कदाचित इतिहासमा कम नै भए। तर्कले दुनियाँ बदलिन्छ, तर्कले इतिहास बदलिन्छ, कुरा सही हो। तर तर्कले मात्रै इतिहास बदल्नु, इतिहास बदल्ने क्रममा शक्ति पनि चाहिन्छ, सङ्घर्ष पनि चाहिन्छ, युद्ध पनि चाहिन्छ। त्यसैले भनिन्छ प्रोफेट आर्म्ड, सशक्त योद्धा, सशक्त दूरदर्शी, सशक्त भविष्यवक्ता। त्यो प्रोफेट आर्म भन्ने विशेषण लेनिनका लागि प्रयोग गरिएको छ उनका श्रेष्ठ जीवनीकार आइजक निर्सरबाट। उनी जबसम्म लाल सेनाका अध्यक्ष थिए उनी रुसमा नम्बर टू व्यक्ति थिए लेनिन पछिका। उनको हतियार जब विश्राम भयो उनी कहीँ जाँदा थिएन। मार्क्सलाई त्यसले पनि मद्दत गरेका छ, प्रफेट ट्रटस्कीको लाल सेनाले, लेनिनको सत्सङ्घर्षको आह्वानले। इस्लाम दुनियाँभरिमा कसरी बदलियो भन्दा इतिहासकार भन्छन् तलवारको बलले। तर इतिहास बदल्नलाई सबभन्दा ठुलो कुरो उदाहरण हुन्छ, त्यो इतिहासका प्रयोगकर्ताहरू, इतिहासका लेखक कसरी बाँकेका छन्, कसरी खाएका छन्, कसरी गरिबी सामना गरेका छन् र कसरी त्याग र तपस्याको जीवनमा आफ्नो अर्पित गरेको छ। मैले बुझेसँग यस नाटकले मार्क्सको जीवनको साधारणता त्यो असाधारण साधारणतालाई सङ्केत गरेको छ। यसरी तपाईँ नाटक हेर्नु नै हुनेछ। नाटक कला साहित्य सङ्गीत यस्तो माध्यम हो जसले कुनै पनि सत्यलाई अत्यन्त जोरदार ढङ्गले बताउँछ र त्यस कुरामा यो नाटक सफल छ। भनिन्छ यो कुरो विचार दिन लायक कुरा छ, विचार गर्नुको लायक कुरा छ। एउटा राजनीतिक सिद्धान्तले मार्क्सवादले, लेनिनवादले, त्यतिले नपुगिकन बौद्धरी जनवादले, एक्काइसौँ शताब्दीको नयाँ जनवादले, राष्ट्रिय मेलिलापले यस्ता नाराले पार्टी बनाउन सक्छ, प्रचण्ड पक्षले यसले आन्दोलन चलाउन सक्छ, तर जीवन मूल्यले पार्टी होइन सभ्यता बनाउँछ। मार्क्सका यस्ता जीवन मूल्यका भाग थिए जो एउटा सभ्यता बनाउन सक्षम छ। संसारमा जबसम्म असमानता छ तबसम्म मार्क्स जीवित रहन्छन्, संसारमा जबसम्म बर्बरता छ तबसम्म मार्क्स जीवित रहन्छन्। मार्क्स मरे भन्ने मान्छेले आज सुन्नु परेको छ भने मरेका मार्क्स आज जीवित मार्क्स भन्दा 100 गुणा सशक्त भएर आएका छन्। सावधान रहनु साम्राज्यवादी। धन्यवाद।